यहोशू 3 अध्याय यर्दन नदी तरेका। यहोशू बिहान सखारै उठे र तिनी र सबै इजरायलीहरू सित्तिम छोडेर यर्दनमा आए, जहाँ पारी तर्नभन्दा पहिले तिनीहरू बास बसे। 3 दिनपछि अधिकृतहरू छाउनीका बीच बीचमा गए र मानिसहरूलाई यसो भनेर आज्ञा गरे, जब तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको करारको सन्दुक र त्यो बोकेर लैजाने पुजारीहरू र लेबीहरूलाई देख्छौ, तब तिमीहरू आफ्नो ठाउँ छोडेर त्यसको पछि लाग। यसरी जानुपर्ने बाटो तिमीहरूले थाहा पाउँछौ, किनभने त्यो बाटो तिमीहरू पहिले हिँडेका छैनौ, तर तिमीहरू र त्यसको बिचमा करिब 1000 मिटरको अन्तर राख। त्यसको नजिक नजाओ न आओ। यहोशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाओ, किनकि भोलि तिमीहरूको बिचमा परमप्रभुले उदेकका काम गर्नुहुनेछ। यहोशूले पुजारीहरूलाई यसो भने, करारको सन्दुक उठाएर मानिसहरूको अघि अघि हिँड। तब तिनीहरूले करारको सन्दुक उठाए र मानिसहरूको अघि अघि हिँडे। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, जसरी म मूसाको साथमा थिएँ त्यसरी नै म तेरो साथमा पनि छु भनी यिनीहरूले थाहा पाउनलाई आजको दिनदेखि सारा इजरायलीहरूको नजरमा तँलाई उठाउनेछु। करारको सन्दुक बोक्ने पुजारीहरूलाई तैँले यस्तो आज्ञा गर्नु, तिमीहरू यर्दनका पानीको किनारमा आइपुग्न साथ यर्दनमा खडा रहनु। यहोशूले इजरायलीहरूलाई भने, यता आओ र परमप्रभु तिमीहरूको परमेश्वरको वचन सुन। जीवित परमेश्वर तिमीहरूका बिचमा हुनुहुन्छ र उहाँले निश्चय नै तिमीहरूका सामुन्नेबाट कनानी, हित्ती, हिब्बी, परिज्जी, गिर्गासी, एमोरी र एबोसीहरूलाई धपाउनुहुनेछ भन्ने तिमीहरूले यसैबाट थाहा पाउनेछौ। हे सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक तिमीहरूका अघि अघि यर्दनमा जाने छ। अब इजरायलका कुलहरूबाट 12 पुरुष कुलै पिच्छे 1-1 पुरुष गरी छान। जब सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरूका पैताला यर्दनको पानीमा पर्छ, त्यही बेला माथिदेखि बगेर आउने यर्दनको पानी थामिनेछ र रास लागेर अडिरहनेछ। यसकारण जब यर्दन तर्नलाई मानिसहरूले आफ्नो पालहरू उठाए, पुजारीहरू करारको सन्दुक बोकेर मानिसहरूको अघि लागे। कटनीको अवधिभरि यर्दनमा बाढी आइरहन्छ, तापनि सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगे। तिनीहरूको खुट्टाले किनारको पानीमा छुने बित्तिकै माथिबाट आएको पानी धेरै पर सार्तानको नजिक आदम भनिने सर नेरै थामिएर एउटा रास भएर अड्यो र अराबाको समुद्र अर्थात् कारा समुद्रमा बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो। यसर्थ मानिसहरू एरियोको पारीबाट पार तरे। सारा इजरायलीहरू ओबानो जमिनमाथिबाट तरेर त्यस जातिका सबै मानिसहरू यर्दन पार नगरुन्जेलसम्म परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमा ओबानो जमिनमा स्थिर भई खडा रहे।